नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईँलाई हार्दिक स्वागत छ दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ खबर सुरु प्रमुख खबरका शीर्षकहरूबाट राप्ती गाउँपालिका पूर्वाधार विकास शाखाद्वारा विगत चार वर्षको प्रगति विवरण सार्वजनिक दङ्किशरण गाउँपालिका वर्ण नम्बर पाँचको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन दाङमा दुग्धजन्य पदार्थको नयाँ मूल्य आजदेखि लागू दाङका दुईजना बयालिस तोला सुन र नगद लुटपाट गरेको आरोपमा पक्राउ र नेपालमा पछिल्लो चौबिस घण्टामा थप तिरासी जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन आजदेखि बन्द अब खबर विस्तारमा नेपालमा पछिल्लो चौबिस घण्टामा थप जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा कोरोनाबाट कसैको को पनि मृत्यु भएको छैन हालसम्म कोरोनाबाट एघार हजार नौ सय पचासजनाले ज्यान गुमाएका छन् मंगलबार एक सय तिसजना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ हाल देशभर चार हजार सात सय छियालिस जना सक्रिय संक्रमित रहेका छन् गत चौबिस घण्टामा चार हजार सात सय चौतिस तथा तीन हजार एक सय पचास एन्टिजेन परीक्षण भएको छ सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन आजदेखि बन्द भएको छ यातायात व्यवस्था विभागले हिजो सूचना निकालेर अर्को सूचना नआएसम्मका लागि आजदेखि अनलाइन आवेदन बन्द गरेको जानकारी गराएको छ अहिलेसम्म परेका अनलाइन आवेदनको टुङ्गो लगाउनु पर्ने भएकाले अनलाइन आवेदन बन्द गरिएको विभागले जनाएको छ लाइसेन्सका लागि आवेदन धेरै परेकाले अनलाइन आवेदन, परे आवेदन दिनेहरूलाई दुई वर्षपछिसम्मको कार्यालय भिजिट समय प्राप्त हुने गरेको छ कोरोना महामारीका कारण लामो समय लाइसेन्स परीक्षा रोकिँदा आवेदन दिनेहरूको चाप बढेको विभागले जनाएको छ तुलसीपुर अमेलिया सडक खण्ड अन्तर्गतको तुलसीपुर बजारको बाहिनी चोकदेखि मदन आश्रित चोकसम्मको सडक मर्मतका लागि तुलसीपुर महानगरपालिका वडा नम्बर छका अध्यक्ष नवराज लामी छाने र पाँचका वडा अध्यक्ष वीरेन्द्र शाह नेपाली काङ्ग्रेस क्षेत्र नम्बर तिनका सभापति जगत खट्का स्थानीय व्यापारी लगायतका जनप्रतिनिधिहरू सडक डिभिजनमा डेलिगेसन गएका हुन् सडक डिभिजनका प्रमुख राज पुकार जयसुवालले ठेकेदारसँग भेटेर छिट्टै सडक मर्मत गर्न आग्रह गर्ने बताउनुभयो यदि ठेकेदारले समयमा निर्माण सुरु नगरेमा कानुनी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ साथै डेलिगेसन गएको टोलीले प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीलाई समेत भेटी सडकको अवस्थाको बारेमा जानकारी गराएका छन् प्रमुख जिल्लाधिकारी रेग्मीले सडकको काम के कति भएको नभएको बारे सडक डिभिजन प्रमुखसँग जानकारी लिएर सडक मर्मतको कामलाई छिट्टै सञ्चालन गर्न आग्रह गर्ने बताउनु भएको छ त्यस्तै सडकमा पानी हाल्नका लागि स्थानीय सरकार र ठेक्का सम्झौताको रकममा कटौती हुने गरी पानी हालिने भएको छ निर्माण कम्पनीले सडक उब्काएर अल्पत्र अवस्थामा छाडेपछि गर्मीयाममा धुलोका कारण आजित भएपछि स्थानीय व्यापारीले मंगलबार बिहान करिब एक घण्टा सडक अवरुद्ध पारेका थिए उक्त सडक पुछ महिनादेखि मर्मत सुरु गरिएको भए तापनि हालसम्म मर्मत हुन सकेको छैन तीन महिनासम्म बाटो बन्ने आशामा स्थानीय व्यापारीले केही पहल नगरेको बताउँदै व्यापारी स्वयंले दैनिक पानी किन्ने पैसा उठाएर सडकमा पानी हाल्दै आएका थिए गर्मीयाम लागेसँगै सडक आसपासमा व्यापार व्यवसाय गर्दै आएका स्थानीय व्यापारीलाई धुलोका कारण बस्नै नसक्ने अवस्था आएपछि सडक बन्द परेको व्यापारीहरूको भनाइरहेको छ सुन व्यवसायीको आँखामा खुर्सानीको धुलो सर्केर लुटेराको एक समूहले बाह्र लाख रुपैयाँ र बयालिस तोला सुन लुटेको घटना सार्वजनिक भएको छ सा। महानगरीय प्रहरी परिसर काठमाडौँको अनुसार गत फागुन पच्चिस गते राति सवा दस बजेको समयमा काठमाडौँ महानगरपालिका साथ चुच्चेपाटीमा व्यवसायीको आँखामा खुर्सानी हालेर कुटपिट गरी लुटपाट भएको हो लुटपाट तथा चोरी घटनामा संलग्न भएका मध्ये प्रहरीले दाङका दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा दाङका महेश विश्वकर्मा र राजेन्द्र सिंह छन् अन्य फरार भएको र उनीहरूको खोजी भइरहेको प्रहरीले बताएको छ उनीहरूको साथबाट प्रहरीले एक लाख छैसठी हजार रुपियाँ प्रयोग भएको मोटरसाइकल खुडा तरबार लगायत सामग्री बरामद गरेको छ चाबहिलमा रहेको ओमशाही टन्च सेन्टर सुन पसल बन्द गरी कोठा फर्कने क्रममा भारत महाराष्ट्र चुचे पार्टी बस्ने चौतिस वर्षीय अमोल भोसले माथि यसरी लुटपाट भएको परिसरका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभएको छ प्रहरीको अनुसन्धानमा उनीहरूले तिन दिनदेखि त्यस घटनास्थल नजिकै रहेको एक क्याफेमा बसेर सुन सुनव्यवसायको गतिविधि निगरानी गरी योजना समेत बनाएर लुटेका छन् त्यस घटनाका सम्बन्धमा मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको परिचेद बिस अन्तर्गत दफा दुई सय चौवालिसको डाँका गर्न नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पाँच दिनको म्याद थप गरी प्रहरी वृत्त गौशालाबाट थप अनुसन्धान भइरहेको छ राप्ती गाउँपालिका पूर्वाधार विकास शाखाले विगत चार वर्षको प्रगति विवरण सार्वजनिक गरेको छ राप्ती गाउँपालिकाको नौ गाउँसभामा स्वीकृत गर्ने गरी विगत चार वर्षका बीचमा गाउँपालिकाको गाउँसभाबाट स्वीकृत भएका कार्य योजना सम्पन्न भएको विवरण सार्वजनिक गरिएको हो राप्ती गाउँपालिका पूर्वाधार विकास शाखा संयोजक तथा वडा नम्बर चारका वडा अध्यक्ष विष्णु बहादुर घरती छेत्रीले सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय सरकारको चार वर्षमा गरेका मुख्य कार्यहरूको बारेमा जानकारी गराइएको छ प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनमा जिल्लाका नौ स्थानीय तह मध्य राप्ती गाउँपालिका पहिलो नम्बरमा देखिएको छ राप्तीले सहत्तर दशमलव सात नौ अङ्क प्राप्त गरेको पालिकाका कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनमा उल्लेख गरिएको छ राप्ती गाउँपालिका पूर्वाधार विकास शाखाका सदस्य सचिव राप्ती गाउँपालिकाका इन्जिनियर अशोक बेलवासीका अनुसार राप्ती गाउँपालिकाले विगत चार वर्षमा हालसम्म जम्मा बत्तिस सय मिटर कालोपत्रे सम्पन्न भएको र चालु आर्थिक वर्षका लागि पैँतिस सय मिटर कालोपत्रे गर्ने कार्यका लागि ठेक्का सम्झौता भएको साथै राप्ती चक्रपथ निर्माण कार्यलाई निरन्तरता दिइएको छ राप्ती गाउँपालिकामा राप्ती चक्रपथको उत्तर दक्षिण जोड्ने सडकहरू मध्य भालुबाङ बगा सडकको ट्र्याक खोल्ने पन्ध्र सय मिटर कालोपत्रे हर्से डाँडादेखि खुरुरिया सडक नौ सय मिटर कालोपत्रे श्रीनारायण चोकदेखि भानपुर सडक आठ सय पचास मिटर कालोपत्रे सिसनियादेखि महदेवा सडक बाह्र सय मिटर कालोपत्रे बग्रापुर सक्रापुर पथरगढुवा पहरुवादेखि भुल्के सडक पन्ध्र सय मिटर कालोपत्रे कार्य भएको बेलवासेले जानकारी दिनु भएको छ त्यस्तै विगत चार वर्षमा राप्ती गाउँपालिका प्रशासनिक भवन निर्माण नवनिर्मित गाउँपालिका भवनबाट कार्य सञ्चालन र एक दुई छ सात र आठको वडा कार्यालयका भवन निर्माण जस अन्तर्गत नौ नम्बर वडा कार्यालय भवनको निर्माण कार्य अन्तिम चरणमा चरण रहेको र वडा नम्बर चारको कार्यालय भवनको ठेक्का सम्झौता भई निर्माण कार्य डिपिसी लेबलसम्म भएको पत्थरगढ सानो नदी पुल निर्माण भई सञ्चालनमा दोलै खोला मझनीगढ पुलको निर्माण कार्य अन्तिम चरणमा रहेको र अबको केही दिनमा सञ्चालनमा आउने उहाँले बताउनु भएको छ त्यस्तै राप्ती गाउँपालिका मसुरिया बडका गली पाँच सय मिटर कालोपत्रे सडक लालमटिया पूर्व न्यौपाने गली पाँच सय पचास मिटर कालोपत्रे सडक वडा नम्बर दुई अन्तर्गत बराखुटी चोकदेखि उत्तर र दक्षिण आठ सय पचास मिटर कालोपत्री सडक लालमटिया पश्चिम चोक चोकदेखि खुरु खुरूरी, खुरुरिया जाने सडक करिब एक हजार मिटर सडक विस्तार भएको छ स्वास्थ्य क्षेत्रलाई लक्षित गरी गाउँपालिकाको आधारभूत स्वास्थ्य इकाइ केन्द्र भवन वडा नम्बर दुई तिन चार छ सात आठ र नौमा निर्माण कार्य सम्पन्न भई सम्पूर्ण स्वास्थ्य इकाइ केन्द्रबाट सेवा सुचारू भइरहेको र यस आर्थिक वर्षमा दोलै खोला पहरुवा कालापानी सडकको ठेक्का सम्झौता भई निर्माण कार्य भइरहेको राप्ती का वडा नम्बर पाँच सिसनिया स्थित पन्ध्र सय अस्पतालको ठेक्का सम्झौता सम्पन्न गाउँपालिका अन्तर्गतका वडाहरूमा अधिकांश क्षेत्रमा ग्राभेल समेतको सड़क विस्तार तथा पक्की नाला कलभट निर्माण मठ मन्दिर लगायत कार्य सम्पन्न भएको छ पूर्वाधार विकास शाखा संयोजक विष्णु बहादुर घरती छेत्रीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आदर्श नमुना माविको प्रशासनिक भवन निर्माण आदर्श नमुना माविको विद्यालय भवन निर्माण कार्य भइरहेको चालु आर्थिक वर्षमा चारवटा विद्यालय भवनको ठेक्का सम्झौता भई निर्माण कार्य भइरहेको गाउँपालिका अन्तर्गतका अन्य विद्यालयको दुई कोठे र चार कोठे विद्यालय भवन निर्माण सम्पन्न गरी कोठेमा सुचारू गरिएको छ यस्तै पर्यटन क्षेत्रको विकासका लागि गाउँपालिकाको पाँचवटा पर्यटन क्षेत्रको मास्टर प्लान डिपिआर भएको र केही भागको कार्य भएको छ राप्ती गाउँपालिकाले गत चार वर्षमा घर नक्सा अभिलेखीकरण तथा नक्सा पासको काम आर्थिक वर्ष दुई क्षेत्रमा दुई सय छप्पन्नवटा आर्थिक वर्ष दुई हजार सतहत्तरमा एक सय सोह्रवटा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा एक सय छवटा आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा पाँच सय चौतिसवटा गरी जम्मा एक हजार एक सय एकवटा अभिलेखीकरण भएको छ नयाँ नक्सा पास आर्थिक वर्ष दुई हजार पचहत्तर क्षेत्रमा छवटा सम्पन्न भएको र चौधवटा डिपिसी लेभलसम्म इजाजत लगेको आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा चारवटा इजाजत लगेको र दुई सुपर स्ट्रक्चर गलेको र आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा दुईवटा डिपिसीसम्मको इजाजत दिइएको छ निर्वाचन आयोगले आउँदो वैशाख तिस गते हुने स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका र आर्थिक व्यवस्थापन कार्यविधि दुई हजार अठहत्तर स्वीकृत गरेको छ निर्वाचन पर्यवेक्षण निर्देशिका दुई हजार अठत्तर समेत स्वीकृत भई कार्यान्वयनमा आएको निर्वाचन आयोगका प्रवक्ता शालिक्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ मतदाता नामावली अध्यावधिक कार्यक्रम त्रुटि तु सच्याउने दोहोरो परेको हटाउने र मृत्यु भएकाको विवरण हटाउने काम भइरहेको पनि आयोगले जनाएको छ खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको र खटन पटनका लागि गृह कार्य भइरहेको निर्वाचन आयोगले जनाएको छ निर्वाचनलाई खर्चिलो र भड्किलो हुन नदिन विभिन्न संयन्त्र मार्फत अनुगमन गर्ने र निर्वाचन आचार संहिता कानुनी मात्र नभई नैतिक बन्धन पनि भएकाले त्यसप्रति गम्भीर भई चुनावलाई स्वच्छ स्वतन्त्र भयरहित र मित्वय बनाउन काममा सहयोग गर्न आयोगले सबैसँग आग्रह पनि गरेको छ सल्यान प्रहरीले भरुवा बन्दुकसहित दुईजनालाई पक्राउ गरेको छ जिल्लाको छत्रेश्वरी गाउँपालिका तिन झिम्पे मिलनचोकका मनिष कुमार पुन र लोकबहादुर पुनलाई अवैध भरुवा बन्दुकसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ मनिषको घर नजिकै रहेको भूपाल पुनको गहुँबारीमा लुकाएर राखेको अवस्थामा बन्दुक फेला परेको प्रहरीले जनाएको छ गत फागुन पच्चिस गते मनिषको घरमा राखेको बन्दुक अचानक भड्किँदा लोकबहादुर पुन घाइते भएपछि घटना बाहिर आएको प्रहरीको भनाइ छ घाइते लोकबहादुरको औषधि उपचारपछि दुवैजनालाई हात हतियार खरखजाना मुद्दामा इलाका प्रहरी कार्यालय लुहामा राखे अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ दाङमा अग्नि नियन्त्रण फोर्स तयार गर्न लागि छ आगलागे नियन्त्रण र व्यवस्थापनका लागि दक्ष जनशक्ति उत्पादन गर्न थालिएको हो तुलसीपुर महानगरपालिकाको आयोजना तथा युएसआइडीको सहयोगमा अग्नि नियन्त्रण फोर्सका लागि दक्ष जनशक्ति उत्पा... उत्पादन गर्न लागिएको हो गुराई महानगरपालिका र तुलसीपुर महानगरपालिकाले अग्नि नियन्त्रक कर्मचारीहरूलाई एडभान्स तालिम दिएर दक्ष जनशक्ति उत्पादन गर्न लागि तुलसीपुर महानगरपालिका कार्यवाहक नगर प्रमुख नवराज लामिसानेले बताउनु भएको छ आगलाग का घटना बढ्दो र त्यसको न्यूनीकरण तथा व्यवस्थापन गर्न चुनौतीहरू पालिकामा देखिन थालेपछि दक्ष जनशक्ति उत्पादनमा पालिकाहरू जुटेका हुन् जनशक्तिको अभावले आगलागीबाट अस्वाभाविक रूपमा क्षति बेर्नुपर्ने भएको भन्दै तुलसीपुरमा फायर ब्रिगेड कर्मचारीमा दक्षता बढाउन थालिएको हो यस अन्तर्गत सात दिने आगलागी व्यवस्थापन तालिम तुलसीपुरमा सुरु गरिएको छ तुलसीपुर घुराई महानगरपालिका फायर ब्रिगेड कर्मचारीका लागि आग लागि व्यवस्थापन तालिम सुरु गरिएको तुलसीपुर महानगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख बहादुर डाङ्गीले बताउनु भएको छ कार्यक्रममा कार्यवाहक नगर प्रमुख लामी छानेले विपद व्यवस्थापनको पूर्व तयारी अनिवार्य भएको हुँदा सबै विपद पछिको अवस्था भन्दा पनि विपद आउन नदिनेतर्फ लाग्नुपर्ने बताउनुभयो नयाँ शैक्षिक सत्र आगामी जेठ एक गतेबाट सुरु गर्ने निर्णय सरकारले गरेको छ त्यसका लागि आगामी वैशाखभित्रै विद्यालयहरूले परीक्षा र भर्ना अभियान सकिसक्नुपर्ने भएको हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार जेठ एक गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले चैत्र मशान्तसम्म पठन पाठन सक्नुपर्नेछ वैशाखभित्र परीक्षा सकेर नतिजा प्रकाशन गर्नुपर्नेछ भने नयाँ भर्ना अभियान पनि वैशाखमै सक्नुपर्नेछ शैक्षिक सत्र दुई हजार अठहत्तरको चैत्र मसान्तसम्म को पुरै अवधि विद्यालयले नियमित रूपमा पठन पाठन सञ्चालन गर्नुपर्दछ केन्द्रले आज सूचना निकालेर भनेको छ विद्यालयले लिने कक्षा दससम्मका सबै प्रकारका परीक्षाहरू वैशाखमा मात्र सञ्चालन गर्ने र नतिजा प्रकाशनको काम समेत वैशाखमै सक्नुपर्नेछ कोरोना संक्रमणको कारण यसअघिका दुई शैक्षिक सत्र विद्यार्थीको पठन पाठन खलबलिएको छ अहिले परिस्थिति सहज बन्दै गएकाले जेठबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय शिक्षा मन्त्रालयले गरेको हो दाङमा दुग्धजन्य पदार्थको नयाँ मूल्य आजदेखि कार्यान्वयनमा आएको छ सरकारले यसअघि नै दुध तथा दुग्धजन्य पदार्थको नयाँ मूल्य निर्धारण गरे पनि जिल्लामा आजदेखि कार्यान्वयनमा आएको हो डेरी व्यवसायी किसान र स्थानीय सरकार लगायतका सरकारवालाको बैठकले आजदेखि दुध दही र पनिरको नयाँ मूल्यमा लागू गरेको हो आजदेखि दुधमा प्रति लिटर दस रुपैयाँ र दहीमा प्रति लिटर बिस रुपैयाँ मूल्य वृद्धि भएको छ अब उपभोक्ताले दुध प्रति लिटर नब्बे रुपैयाँ र दही प्रति लिटर एक सय दस रुपियाँमा पाउनेछन् त्यसै किसानको घरमा खरिदकर्ता दुध प्रति लिटर छैन ठी रुपैयाँ र डेरीसम्म किसानले आफै ल्याए सहत्तर रुपैयाँ प्रति लिटर मूल्य पर्नेछ यस्तै घिउको मूल्य प्रति किलो एक हजार तिन सय रुपियाँ कायम गरिएको छ यसअघि एक हजार दुई सय रुपियाँमा कारोबार हुँदै आएको थियो पनिरमा प्रति किलो सात सयबाट एक सय बढाएर आठ सय रुपियाँ पुगेको विभागका प्रमुख शिव पौडेलले जानकारी दिनुभएको छ दामोदर सडक अन्तर्गतको गगरुवा र मलवार जोड्ने पक्की पुल मंगलबारबाट मङ्गलबारबाट सुरु भएको छ तुलसीपुर महानगरपालिका वडा नम्बर बाह्र र पन्ध्रका स्थानीयवासीलाई लक्षित गरी ग्वारखोलामा पक्की पुलको निर्माण हुन लागेको हो स्थानीयवासीले पुल नहुँदा वर्षातको समयमा आवत जावत गर्न समस्या भोग्नु परेको थियो तर अहिले पुल निर्माण हुँदा स्थानीयवासी हर्षित भएका छन् एक्काइस करोड बाइस लाख उनासी हजार एक सय रुपियाँको लागतमा एमएस शर्मा सगुनजेवी बुटवलले ठेक्का सम्झौता गरी निर्माण सुरु छ उक्त पुल दुई सय दस मिटर लम्बाइ र एघार मिटर चौडाइ रहेको निर्माण कम्पनीका प्रतिनिधि सुशील बुढाथोकीले जानकारी दिनुभएको छ पुल निर्माणका लागि दुई साल पुस अठाइस गते सम्झौता भएको थियो उक्त पुल निर्माण तीन वर्षभित्र सक्नुपर्ने उहाँले बताउनु भएको छ देशका धेरै ठाउँमा गर्मी बढेको छ तत्काल केही दिन पानी पर्ने सम्भावना नरहेकाले गर्मी अझै बढ्ने मौसमविद प्रतिभा मानन्दरले बताउनु भएको छ उहाँका अनुसार प्रिमनसुनको तिन महिना मार्च अप्रेल र मे महिनामा गर्मी धेरै नै हुन्छ यसपालि प्रिमनसुन सुरु भइसकेपछि पानी नपरेकाले पनि छिट्टै गर्मी बढेको छ प्रिमनसुनमा पश्चिमी वायुको प्रभाव खासै पर्दैन स्थानीय वायु विकसित भएर एक्कासी बादल लाग्ने र छोटो समयका लागि र पानी पर्ने हुन्छ भोलि दिउँसो बागमती गण्डकी प्रदेश र प्रदेश नम्बर एकका केही पहाडी क्षेत्रमा फाटफुट पानी पर्ने सम्भावना रहे पनि गर्मी खासै नघट्ने मौसमविद मानन्धरले बताउनु भएको छ विराटनगर जनकपुर नेपालगञ्ज लगायतका ठाउँमा पनि तापक्रम बढेको छ तराई र चुरे क्षेत्रमा गर्मी धेरै नै हुन थालेकाले गर्मीबाट जोगिन मौसमविदले सुझाव दिएका छन् राप्ती गाउँपालिका पूर्वाधार विकास शाखाद्वारा विगत चार वर्षको प्रगति विवरण सार्वजनिक दङ्गिशरण गाउँपालिका वर्ण नम्बर पाँचको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन दाङमा दुग्धजन्य पदार्थको नयाँ मूल्य आजदेखि लागू दाङका दुईजना बयालिस तोला सुन र नगद लुटपाट गरेको आरोपमा पक्राउ र नेपालमा पछिल्लो चौबिस घन्टामा थप जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन आजदेखि बन्द हवस् दर्पण खबर अहिलेलाई यति नै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जुरो कामगलाई पनि दिनुहोस् नमस्कार